नेपालमा पुराना उद्योग सञ्चालन गर्न चीनले देखायो चासो। राष्ट्रपति शीले पठाए प्राविधिकको 2 टोली नेपालमा। अमेरिका, जापान, दक्षिण कोरिया र युरोपेली सङ्घले उत्तर कोरियामाथि लगाए नयाँ प्रतिबन्ध। उत्तर कोरियाले दियो विश्व हल्लिने धम्की। विदेशी कम्पनीलाई चीनमा लगानीका लागि स्वागत गर्ने चिनिया प्रधानमन्त्रीको भनाई। चीनका प्रधानमन्त्री ली खसाङले बिहिबार बेइजिङमा युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलसँग गरे भेटवार्ता। भारत अमेरिका सैन्य अभ्यासबारे भारत र चीनबीच वाकयुद्ध सुरु। चीन र भारतले एक अर्कालाई लगाए यति गम्भीर आरोप। रवि लामिछानेको नागरिकता विवादबारे अनुसन्धान गर्दै प्रहरी। देशभर भयो नयाँ तरङ्ग सुरु। र रुसले धेरै देशहरूलाई तेल नदिने गर्यो घोषणा। आखिर कुन कुन हुन् त रुसको टार्गेटमा परेका देशहरू? यसबारेको महत्त्वपूर्ण जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो न्युज अपडेट अब विस्तारमा। विगत 8 वर्षदेखि बन्द रहेको गोरखकाली रबर उद्योग पुनः सञ्चालन गर्न चिनिया पक्षले चासो देखाएको छ। बन्द रहेको उद्योग पुनः सञ्चालनबारे सम्भाव्यता अध्ययन गर्न अलग अलग 2 चिनिया टोली नेपाल आएका छन्। पछिल्लो पटक मङ्सिर 14 गते बुधबार चिनिया व्यवसायीहरूको टोलीले उद्योगको अवलोकन भ्रमण गरेको सो टोलीको दोभाषीका भूमिकामा रहेका दिनेश खनालले जानकारी दिएका छन्। पहिले पनि प्राविधिक सहितको टिमले उद्योगको अध्ययन भ्रमण गरेको थियो। उनले भने अहिले 3 जनाको टोलीले अध्ययन गरेको छ। यो टोलीमा प्राविधिक चाहिँ थिएनन्। टोलीमा झेन जिसेङ, चेन बेङ्गुओ र काओ सेनकुन रहेको उनले बताएका छन्। उनीहरूमध्ये 1 जना चिनिया सरकारी निवृत्त अधिकारी हुन्। अरू 2 जना व्यापारी रहेको खनालले बताएका छन्। उनीहरूले उद्योगको वर्तमान अवस्था, मेसिन प्रविधि, भौगोलिक अवस्था आदिको अवलोकन गरेको खनालले बताएका छन्। चीनमा 20 वर्ष अघि नै फेज आउट भएको मेनुअल प्रविधि यहाँ रहनेछ, जुन प्रविधि फेर्नुपर्छ भनेका छन्। उनले भने प्राविधिकलाई मेसिनको बारेमा विस्तृत अध्ययन गराएर यसको मर्मत खर्च सम्बन्धी रिपोर्ट निकालेर नेपाल सरकारसित संवाद गर्नुपर्छ भन्ने निष्कर्ष निकालिएको छ। नेपाल सरकारले सञ्चालन मोडालिटी बनाएर अनुमति दियो भने चलाउने भनेका छन्। उद्योगको अवलोकन गर्न आएका चिनिया टोलीलाई गोर्खा नगरपालिकाका मेयर कृष्ण राणा तथा सो उद्योग रहेको वडा नम्बर 13 की वडा अध्यक्ष मित्रा परिवारले स्वागत गरेका थिए। यसअघिको प्राविधिक सहितको चिनिया टोलीले मर्मत खर्च लागत समेतको रिपोर्ट तयार गरी तत्कालीन उद्योग मन्त्री मातृका यादवलाई पेश गरेका थिए। मन्त्री यादवले पुराना कर्मचारीलाई हर हिसाब गरी भुक्तानी गर्ने र सञ्चालन मोडालिटीबारे सूचना प्रकाशित गर्ने आश्वासन दिएका थिए। तर कर्मचारीलाई बक्यौता भुक्तानी मात्र गरेका थिए भने सञ्चालन मोडालिटीबारे कुनै सूचना प्रकाशित गरेका थिएनन्। चिनिया कम्पनीद्वारा निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको गोरखकाली रबर उद्योग विगत लामो समयदेखि बन्द रहे पनि गत 2071 चैत 11 गतेबाट पूर्ण रूपमा बन्द भएको थियो। त्यसयताको हरेक निर्वाचनमा नेताहरूले गोरखकाली रबर उद्योग सञ्चालन गर्ने एजेन्डालाई आफ्नो घोषणापत्रमा समेट्ने गरेका छन्। अमेरिका र यसका एसियाली सहयोगीहरूले उत्तर कोरियाका 3 अधिकारीमाथि प्रतिबन्ध लगाएका छन्। उत्तर कोरियाले हालै गरेको मिसाइल परीक्षणपछि यस्तो कदम चालिएको हो। उत्तर कोरियाले यस वर्ष रेकर्ड 60 मिसाइल प्रक्षेपण गरेको छ। यससँगै उसले धेरै अन्तर्महादेशीय मिसाइल पनि प्रक्षेपण गरिसकेको छ। उत्तर कोरियाली अधिकारी जोन छे हो, युजिन र किम सु गिलले यी हतियारहरूको विकासमा ठूलो भूमिका निभाएको बताइएको छ। पश्चिमी देशहरूले उत्तर कोरियामाथि लामो समयदेखि प्रतिबन्ध लगाएका छन्। नयाँ प्रतिबन्ध अन्तर्गत अमेरिकामा रहेका यी अधिकारीहरूको सबै सम्पत्ति रोक्का गरिनेछ। यी व्यक्तिहरूले कुनै पनि अमेरिकासँग कुनै पनि प्रकारको व्यापार वा लेनदेन गर्न सक्ने छैनन्। चीनले विदेशी फर्म वा कम्पनीले चीनमा लगानी गर्न चाहेमा यसको स्वागत गरिने बताएको छ। चीनका प्रधानमन्त्री ली खसाङले बिहिबार बेइजिङमा युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलसँग भेटवार्ता गर्दै चीनमा लगानी जारी राख्न विदेशी कम्पनीहरूलाई स्वागत गरेको बताएका हुन्। लीले दुवै पक्षलाई एक अर्काका लागि थप खुला गर्न आह्वान गर्दै चीन आफ्नो खुलापनको आधारभूत राज्य नीतिप्रति सदैव प्रतिबद्ध रहने बताएका छन्। यसले बजार आधारित र कानुन आधारित अन्तर्राष्ट्रिय व्यापार र वातावरणलाई बढावा दिन जारी राख्ने र सबै प्रकारका कम्पनीहरूलाई समान र निष्पक्ष रूपमा व्यवहार गर्ने विश्वास गरिएको छ।
चीनले आफ्नो वित्तीय क्षेत्रलाई निरन्तर खुला गर्ने र योग्य विदेशी संस्थागत लगानीकर्ताहरूबाट थप लगानीलाई प्रोत्साहित गर्ने र घरेलु वित्तीय स्थिरता कायम गर्ने लीले बताएका छन्। चीनले चिनिया मुद्रा आरएमबीको विनिमय दरको आधारभूत स्थिरता कायम गर्न र यसलाई उचित र सन्तुलित स्तरमा राख्न प्रयास गर्ने उनले बताएका छन्। चीन पारस्परिक सम्मान र समानताको आधारमा युरोपेली सङ्घसँग सहयोग बढाउन र चीन EU व्यापक रणनीतिक साझेदारीको सुदृढ र स्थिर विकासलाई बढावा दिन मतभेदहरूलाई उचित तरिकाले सम्बोधन गर्न तयार रहेको छ, प्रधानमन्त्री लीले भनेका छन्। भेटमा दुवै पक्ष स्वतन्त्र व्यापार र अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलाको स्थिरताको रक्षा गर्न र जलवायु परिवर्तन, ऊर्जा सुरक्षा र अन्य विश्वव्यापी चुनौतीहरूलाई संयुक्त रूपमा सम्बोधन गर्न सहमत भएका छन्। उनीहरूले युक्रेन सङ्कटबारे विचार आदान प्रदान पनि गरेका थिए। उक्त अवसरमा चीनले शान्तिपूर्ण रूपमा सङ्कट समाधान गर्ने हरेक प्रयासलाई समर्थन गर्ने र रचनात्मक भूमिका निर्वाह गरिरहने चिनिया नेता लीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरणबारे प्रहरीले अनुसन्धान थालेको छ। चितवन 2बाट चुनाव लडेर निर्वाचित भएका लामिछानेले नेपाली नागरिकता त्यागेर अमेरिकी ग्रिन कार्ड लिएको तर पछि नेपाली नागरिकता नलिएको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। उनी निर्वाचित भइसकेकाले यो प्रकरणलाई आयोगले मुतलबीमा राखेको छ, तर अब प्रहरीले सो विषयमा छानबिन थालेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सो प्रकरणमा अनुसन्धान गर्न काठमाडौँ प्रहरी परिसरलाई पत्र पठाएपछि प्रहरी सक्रिय भएको हो। काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश मैनालीले जिल्ला प्रशासन कार्यालयले पत्र लेखेको जानकारी दिएका छन्। सो पत्र पाएपछि प्रहरीले अनुसन्धान थालेको हो। भारत र अमेरिकाले गरिरहेको संयुक्त सैन्य अभ्यासलाई लिएर चीन र भारतको वाकयुद्ध सुरु भएको छ। भारत र अमेरिकाका सैनिकहरूले उत्तराखण्डको औलीमा संयुक्त सैन्य अभ्यास गरिरहेका छन्। चिनिया सीमाबाट करिब 100 किलोमिटरभित्र भइरहेको उक्त अभ्यासप्रति बुधबार चीनले आपत्ति जनाएको थियो। भारतले भने बिहीबार चीनको उक्त विरोधलाई अनावश्यक भनेको छ। भारत र अमेरिका बीच भइरहेको पछिल्लो सैन्य अभ्यास 18औं संस्करण रहेको हो। अभ्यास आगामी 2 सातासम्म चल्नेछ। त्यस अभ्यासप्रति चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले सीमा क्षेत्रमा गरिएको उक्त अभ्यासलाई भारत र चीनबीच 1993 र 1996 मा भएको सम्झौता विपरीत भएको बताएका छन्। त्यसको जवाफ दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भारत र अमेरिका दुई देशले गरिरहेको कुनै पनि सहकार्यको विरोध गर्ने बिटो चीनसँग नरहेको बताएका छन्। बिहीबारको नियमित पत्रकार सम्मेलनमा बागचीले अहिलेको युद्ध अभ्यासको चीनसँग भएको 1993 र 1996 को सम्झौतासँग कुनै तारतम्य नरहेको भन्दै चीनको तर्फबाटै पटक पटक सम्झौताको उल्लङ्घन हुँदै आएको बताएका छन्। चीन या कुनै पनि अर्को देशलाई भारतले गर्दै आएको सैन्य अभ्यासका बारेमा केही भन्ने अधिकार नरहेको उनले टिप्पणी गरेका छन्। सन् 2020 मा भारत चीन सीमा क्षेत्र पूर्वी लद्दाखमा दुई देशका सैनिकहरू बीच भिडन्त भए यता दुवै देशको सम्बन्ध सुमधुर भइ नसकेको स्थितिमा सैन्य अभ्यासलाई लिएर वाकयुद्ध भएको छ। उत्तराखण्डको औलीमा 9544 फिट उचाइमा मङ्गलबार रातिबाट अमेरिका र भारतका सैनिकहरूले संयुक्त अभ्यास थालेका छन्। प्राकृतिक विपत्तिमा गरिने सर्च अपरेसन, उग्रवादीले कसैलाई कब्जामा लिएको खण्डमा त्यसलाई कसरी मुक्त गराउने, साथै उच्च क्षेत्रमा उग्रवादी गतिविधिमाथि कसरी नियन्त्रण गर्ने, शान्ति स्थापनामा कसरी भूमिका खेल्ने संयुक्त अभ्यासमा समेटिएका छन्। दुवै देशका सैनिकले आफ्नो तर्फ गरिरहेको उत्तम अभ्यासलाई साझा गर्दै सैन्य अभ्यास गरेका छन्। पहिलो पटक हाई अल्टिच्युडमा संयुक्त सैन्य अभ्यास गरिएकाले यसलाई महत्त्वपूर्ण मानिएको छ। रुसको विदेश मन्त्रालयले युक्रेनसँगको युद्ध लडिरहेको रुसको तेलको मूल्य निर्धारणलाई लागू गर्ने सम्बन्धमा ठूलो बयान दिएको छ। रुसको विदेश मन्त्रालयले पश्चिमी देशहरूको मूल्य क्याप लगाउने यो प्रस्ताव बजार विरोधी नियम विपरीत भएको बताएको छ। यसको ठूलो असर तेलको सप्लाई चेनमा पर्न सक्छ, साथै यसले विश्वव्यापी ऊर्जा बजारको अवस्थालाई अझ गम्भीर बनाउन सक्छ। अर्कोतर्फ रुसबाट यो मूल्य निर्धारणलाई समर्थन गर्ने कुनै पनि देशलाई रुसले तेल आपूर्ति नगर्ने प्रश्न पारेको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले रुसी तेलको मूल्यमा मूल्य निर्धारण गर्ने यो प्रस्ताव बजार विरुद्ध मात्र नभएर धेरै बेफाइदा पनि रहेको बताएकी छन्।
परराष्ट्र मन्त्रालयकै प्रवक्ताले यो प्रस्तावलाई समर्थन गर्ने सबै देशलाई रुसले तेल बिक्री नगर्ने बताएकी छन्। प्रवक्ताले भनिन् कि यो प्रस्ताव पूर्णतया रुस विरुद्ध रहेको छ। यसअघि रुसका उपप्रधानमन्त्री अलेक्जेन्डर नोभाकले रुसका लागि जतिसुकै लाभदायक भए पनि रुसले ती सबै देशलाई तेल बिक्री नगर्ने बताएका थिए, जसले मूल्य सीमालाई समर्थन गर्नेछन्। उपप्रधानमन्त्री नोभाकले बजारको अवस्था अनुसार अगाडि बढ्ने बताएका थिए। विगत केही महिनादेखि रुस र युक्रेन बीच युद्ध चलिरहेको छ। यही कारणले रुसले अमेरिका, बेलायत लगायत धेरै ठूला पश्चिमी देशको प्रतिबन्धको सामना पनि गरिरहेको छ। रुसलाई स्तब्ध पार्न अमेरिकाको प्रभुत्व भएको G7 समूह र युरोपेली सङ्घले मूल्य क्याप लगाउने निर्णय गरे। यस मूल्य क्याप मार्फत रुसी तेलको मूल्य निर्धारण गरिनेछ, जसको आधारमा मात्र रुसले आफ्नो तेल बेच्न सक्षम हुनेछ। तर रुसले यो मूल्यको सीमाको विरोध गर्दै आएको छ। यसैबीच पश्चिमी देशहरूले यसलाई छिटो कार्यान्वयन गर्न खोजिरहेका छन्। मिडिया रिपोर्टका अनुसार यो मूल्य क्याप डिसेम्बर 5 अघि लागू गर्न सकिन्छ। मिडिया रिपोर्टमा भनिएको छ कि मूल्य क्याप अनुसार रुसी तेलको मूल्य प्रति ब्यारेल 65 देखि $60 सम्म बढ्न सक्छ। तर यसको आधिकारिक पुष्टि भने अझै भइसकेको छैन। रुसको युक्रेनसँग फेब्रुअरीदेखि युद्ध चलिरहेको छ। युद्ध सुरु भएदेखि नै रुसमाथि पश्चिमी देशहरूको आर्थिक प्रतिबन्ध रहेको छ। यस्तो अवस्थामा भारत त्यस्तो देश रहेको थियो जसले रुसबाट तेल खरिद बढाएको थियो। बिस्तारै रुसको तेल आपूर्ति बढ्दै गयो। हाल भारतलाई तेल आपूर्ति गर्ने शीर्ष 3 देशमा रुस परेको छ। विशेष कुरा के छ भने सुरुमा अमेरिकाले पनि यस विषयमा आपत्ति जनाएको थियो। यद्यपि भारतले नागरिकको हितलाई ध्यानमा राखेर कुनै पनि सम्झौता गर्छौं भनी प्रश्न पारेको थियो। जहाँबाट भारतीयलाई फाइदा हुन्छ त्यहीबाट भारतले सम्झौता अगाडि बढाउँछ, भारतले भनेको थियो।